नोकर हो म तेरो दासी देखिस म पनि सुभाके छोरी हो भेर नहेप देखेको तेरो सुन्दन्दे बाबु पनि ये कल गरु पाल नसक्ने नाथे सुब्बा तेरो घरमा पनि हात्ती घोडा भए जस्तो धेरै फुटानी नगर धेरै नगर अहिले ल्यामै दिन्छु थारी आइ माइ लु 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 दे त लु मलाई थारो भन्छस् त ना मर्द म पनि सुब्बा शेरबहादुरको एक्लो छोरो हुँ अर्को लिएर घरले छोरो त मेरो तलाई देखाउँछु म जति जना मन लाग्छ ले आज है मूवी टाइम आई मीन आज है संडे और हम लोग जा रहे मूवी देखने के लिए नेपाली मूवी और उस नेपाली मूवी का नाम है जारी इट्स अ नेपाली मूवी और इसका जो हीरो है एक्टर हिज नेम इज दयांग राय एंड जो एक्ट्रेस है आई डोंट नो हर नेम लेकिन यू नो गाइस आज क्या है कि बहुत ज़्यादा गर्म है सिलीगुड़ी पे इट्स ऑलमोस्ट 40 डिग्री सेल्सियस बट लग रहा है कि 50 डिग्री सेल्सियस पहुंच गया एंड गाइस ये तो नेपाली मूवी है और यू नो बीच बीच में मैं अपना मदर टंग नेपाली भी यूज़ करूँगा फॉर दैट आई एम रियली सॉरी बिकॉज यूज़ तो करना ही पड़ेगा क्योंकि नेपाली मूवी हम लोग देख रहे हैं और यहाँ से हम लोग को जाना है आइनॉक्स वेगास सर्कल में टिकट बुक किए और आई विल गिव यू द रिव्यू ऑफ दैट मूवी टिल देन सी यू देयर सो हमारा खेमू भैया भी रेडी हो चुका है और खेमू भैया है दयांग राय का भाई सो गाइज पहिला चाहिँ हामी के गर्छौँ यहाँबाट गाडी पक्रेर वेगास सर्कल जान्छौँ चेकपोस्ट दिनको पर हो अन्त म र खेमु दाजु टिका दा आउँदैछ चलान बनाउँछ उसलाई सो आज चाहिँ हल्का नेपाली बोलिदिएको किनकि नेपाली मुभी हेर्नु गएको नि त तो यो दिस इज गेस्ट हाउस और यहाँ से हम लोग को गाड़ी पकड़ना है हमी गाड़ी में बस सकते अंत साहे गरम से आज खास में के भादा खेल यहाँ गाछ पूरा काटे कि साहो गरम भाग यहाँ कूद् आना बिहान हमें चेकपोस्ट पुग्यो यहाँ दिन को अज एक किलोमीटर अगड़ी जानू सो गाइस हामी भेगास सर्कल पुग्यो यो छियो भेगास सर्कल सो हामी चाहिँ भेगास सर्कल पुग्यो र अब टिकट काट्न जानु थालेको टिकादा पनि आउनुहुँदैछ यहाँ चाहिँ साह्रै चिसो छ एसीले गर्दा रुममा बस्नु भन्दा त यहाँको फाइदा रहेछ नि के भन्दा चिसो हुँदो रहेछ नि र हामी अब बस्ने छु भित्र टिकटहरू काटिसक्यो भित्र पसिसक्यो अब चाहिँ मुभी हेर्ने हो हेलो सो हामी चाहिँ हेर्नेछौँ जारी मुभी र टिकट काटिसक्यो हामीले हेरेको चाहिँ जारी हो अब अहिले टाइम ब्रेक छ इन्टरवल सो हामी एकछिन आएछौँ अहिले फिलहालमा चाहिँ ब्रेक चल्दैछ हौ इन्टरभल अन्त हामी चाहिँ यहाँ बाहिर निस्केछौँ एकछिन मुभी चाहिँ एकदम दामी छ अर्ग्यानिक मुभी एकदम सुब्बाको कल्चरहरू देखाएको छ एकदम साह्रै मन पर्यो राम्रो फुलैमा यहाँली त बस्छ बनेमा मायालु बस्थ्यो त मनेमा ए मैले पार्ने मदानी यो दुखी जानको सोधनी चरीको गुड त सिन्कैले कसरी बनाउँछ तिन्ताले ए कुनीको पात पहिले मान्छेको गुट भन्छ के केले
शाबाश। यो थियो मुभी, दामी मुभी है, दामी मुभी गाइज, दामी मुभी। सच में यो मुभी चाहिँ साह्रै मन पर्यो। दयाङ राईको वान अफ द बेस्ट मुभी। मुभी कस्तो लाग्यो? दामी दामी है। दयाङ राईको मुभी फर्स्ट टाइम हेरेको, साह्रै मन पर्यो। क्या दामी मुभी यार। सुब्बाको उयसको बारेमा भन्छ नि, कल्चरको बारेमा। हुन्छ गाइज, मुभी चाहिँ साह्रै मन पर्यो। नेपाली मुभीमा चाहिँ नेपाली कल्चरको बारेमा एकदम राम्रो भनेको हुन्छ, राम्ररी देखाएको हुन्छ। अन्त यो चाहिँ सुब्बाको कल्चरको बारेमा देखाएको थियो। अन्त लभ त लभै हो अब, होइन दादा? लभ त लभै। अन्त लभको बारेमा पनि थियो, साह्रै दामी। अब हामी चाहिँ घरबाट निस्किन्छौँ। यस्तो दयाहाङको राई, दयाहाङ राईको मुभी चाहिँ साह्रै मन पर्यो। अन्त मलाई चाहिँ खासमा नेपाली मुभीको डायलगहरू चाहिँ पुरा याद छ। अन्त भ्लगलाई एन्ड गर्न चाहन्छु। आई गेस साप सबको पसन्द आयो होला, बिकज मैले नेपाली युज किया था एन्ड इट इज माई मदर टङ। सो गाइज, आजको भ्लग चाहिँ मैले नेपालीमा बनाएँ, एन्ड किनकि आज नेपाली मुभी नै हेर्नु गएको थियो, फर द्याट रिजन ओन्ली। अन्त खासमा चाहिँ नेपाली मुभी चाहिँ साह्रै दामी हुन्छ, किनकि नेपालीको कल्चर जुन हुन्छ नि, हाम्रो कल्चर, त्यो कल्चरलाई सो गर्छ। एन्ड फर द्याट रिजन हाम्रो नेपाली मुभी पनि साह्रै दामी हुन्छ। र हिन्दी बोल्ने बानी भएर नेपाली पनि हल्का हल्का बिर्सिनु थाल्यो, एन्ड सरी फर द्याट। एन्ड दयाहाङ राईको त सबै मुभी हेरिसकेको प्रायः जस्तो त, तर पनि यो मुभी चाहिँ साह्रै मन पऱ्यो, किनकि यसमा चाहिँ एकदम लभको बारेमा देखाएको छ नि त। प्लस एउटा जुन हुन्छ नि अब संस्कृति, त्यो चाहिँ आफूले भुलिनु भएन जति ठुलो भए पनि। सो आजको भ्लग चाहिँ यहीँसम्म थियो। आयो तपाईँहरूले चाहिँ एकदम राम्रो लाग्यो होला, र तपाईँहरूले त्यो मुभी हेर्नुभयो होला। र मेरो चाहिँ रिभ्यू एकदम 5 स्टारमा 5 स्टार नै हो। तपाईँहरूलाई चाहिँ कति स्टार दिनुहुन्छ मलाई थाहा छैन। त्यही लागि गाइज, सी इन द नेक्स्ट ब्लग।